अब सुन्नुहोस् युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रम। नमस्कार, युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रममा यहाँ सबैलाई हार्दिक स्वागत छ। यो कार्यक्रम हरेक आइतबार बिहान 7 बजेको नेपाली समाचारपछि रेडियो नेपालको केन्द्रीय प्रसारण मार्फत सुन्न सकिन्छ। यसैगरी सामुदायिक रेडियो प्रसारक संघ नेपालको सामुदायिक सूचना नेटवर्कबाट साथै प्रदेशका विभिन्न रेडियोबाट भिन्न भिन्न समयमा सुन्न सकिन्छ। कार्यक्रममा हामी युवाका समस्या, सम्भावना, सफलता र उनीहरूले दिनदिनै देख्ने सपनाको कुरा गर्दछौं। सबैभन्दा महत्वपूर्ण कुरा, हामी सकारात्मक सोच्छौं र सकारात्मक परिवर्तनको लागि वकालत गर्दछौं। अब लागौं आजको कार्यक्रमको विषयवस्तुतर्फ। कोभिड-19 अर्थात नयाँ कोरोना भाइरसले विश्वका अधिकांश देशलाई प्रभावित बनाएको छ। यो कार्यक्रम तयार पार्दासम्म विश्वका विभिन्न देशमा 2,46,554 जनालाई संक्रमण भएको छ। ती मध्ये 28,486 जना पूर्ण रूपमा निको भइसकेका छन् भने 1,48,019 जना विभिन्न अस्पतालमा उपचार गराइरहेका छन्। गत डिसेम्बरदेखि शुरू भएको यसको संक्रमणले यो कार्यक्रम तयार पार्दासम्म 10,049 जनाको मृत्यु भइसकेको छ। हाम्रा छिमेकी देश चीन, भारत, पाकिस्तान, बांग्लादेश लगायतका सक्रिय रहेको यो भाइरसले हालसम्म नेपालमा 1 जनालाई मात्र संक्रमित बनाएको तथा निज पनि उपचार पश्चात निको भइसकेको अवस्था छ। एकदमै तीव्र रूपमा मानिसबाट मानिसमा सर्ने यो भाइरसबाट बच्न हालसम्म कुनै औषधि पत्ता नलागिसकेकोले यसबाट बच्न उच्च सतर्कता अपनाउनु पर्ने देखिन्छ। नेपालमा नआएसम्म आतिनु नै पर्ने अवस्था त भएको छैन, तर हामी कसरी सुरक्षित रहने भन्ने विषय महत्वपूर्ण छ। आजको कार्यक्रममा हामी कोरोनाको प्रभावबाट कसरी बच्ने भनेर अति प्रभावित चीनको वुहानबाट नेपालमा आएका रमेश आचार्यको अनुभव तथा राष्ट्रिय युवा परिषदको सन्देश प्रस्तुत गर्नेछौं। कार्यक्रमको शुरूमा कोरोना अति प्रभावित चीनको वुहानबाट नेपालमा आएका रमेश आचार्यको अनुभव प्रस्तुत गर्दैछौं। म आफै पनि अब क्वारेन्टाइन 16 दिन बिताएर आएको कारणले चाहिँ मबाट आतंकित नहुन अनुरोध गर्न चाहन्छु। अब कोरोना भाइरस भनेको चाहिँ हालसम्म मानिस जातिमा देखा परेको 6 प्रकारको कोरोना भाइरस मध्येको यो नयाँ प्रजाति सार्स प्रजातिको पनि नयाँ प्रजाति हो। यो भाइरस मिनिमम 3 जनादेखि मैक्सिमम 5 जना व्यक्तिलाई संक्रमण गर्ने हैसियत राख्छ र यो भाइरस सेल भित्रको अति सानो जीवित र अजीवित तत्व हो। यो जीवित किन भने भन्दा फैलिन सक्ने भएको कारणले योलाई जीवित भनिएको र अजीवित भनेको यो नमर्ने भएको कारणले यसलाई अजीवित तत्व भनिएको हो। र यो भाइरस चाहिँ 30 डिग्री सेन्टिग्रेड भन्दा माथि यो चाहिँ भाइरस फैलिन सक्ने यसले हैसियत राख्दैन र चर्को घाममा चाहिँ 2 घण्टा भित्रमा यो निष्क्रिय हुन्छ। यो सफा र फोहोर दुई ठाउँमा पाइन्छ। सफा ठाउँ, फोहोर ठाउँ, प्लास्टिक फोहोर चीजहरू, ग्लासहरू भयो र धातुको चीजहरूमा यो भाइरस चाहिँ बढीमा 1 हप्ता भन्दा बढी यो भाइरस जीवित रहन्छ भने मानिसमा चाहिँ हामीमा संक्रमण भइसकेपछि यसको इन्क्युबेसन पिरियड 2 हप्ता भनेर भनिएको छ। मिनिमम चाहिँ 99% केसमा चाहिँ 2 हप्ता भित्रमा यसको संक्रमण देखिन्छ। खुला आकाशमा म अहिले बोलिराखेको छु, तपाईहरु मास्क बेगर हुनुहुन्छ, भाइरस संक्रमण सम्भावना एकदमै कम छ भने यसको चाहिँ ड्रपलेट इन्फेक्सन भनेर भन्छ। ड्रपलेट इन्फेक्सन भनेको यसको सर्न सक्ने क्यापासिटी भनेको WHO को गाइडलाइन चाहिँ म्याक्सिमम 2 मिटर भनेर भनिएको छ। CDC सेन्ट्रल डिजिज एन्ड प्रिभेन्सन कन्ट्रोल अमेरिकाले चाहिँ 2.5 भनेको छ भने चाइना सेन्ट्रल डिजिज एन्ड प्रिभेन्सन कन्ट्रोलले चाहिँ चाइनिज साइन्टिस्ट जुन रेस्पिरेटरी चोङनानसान भन्ने नाम सुन्नु होला, उहाँले चाहिँ 4.5 मिटर भनेर भन्नुभएको छ। त्यसकारण यसको संक्रमित मान्छेबाट अर्को संक्रमण नभएको मान्छेलाई फैलाउनलाई यसको डिस्टेन्स भनेको म्याक्सिमम 4 मिटर, मिनिमम चाहिँ अब तपाईको जति पनि हुने भयो। यो चाहिँ समग्र भाइरसको बारेमा भने। अब यसको चाहिँ तपाईहरुले मेन बुझ्नुपर्ने चाहिँ लक्षणहरू, रुगाखोकी र कोरोना भाइरसको लक्षणहरूको बारेमा जति हल्लाहरू छन्। WHO को गाइडलाइन आफ्नै छ, CDC US को गाइडलाइन आफ्नै छ, चाइनाको CDC को गाइडलाइन आफ्नै छ। अब यसको मेन लक्षण भनेको जति कुरा बुझ्नु भएको छ, चाइनाको प्र्याक्टिस मैले अनुभव एकछिन पछि भन्छु। सिम्पल 3टा मात्रै कुरा बुझ्नु होला। तपाईहरुले बुझे जस्तो हावामा फैलिने मान्छे भेटेकै भरमा भाइरस आउने कुरा होइन। त्यसकारण ज्वरो पहिलो हो 102 डिग्रीबाट सुरु हुन्छ र यो कमन कोल्डको जस्तो 100 डिग्री 98 99 101 आएर बिस्तारले 3 देखि 5 दिन भित्रमा चाहिँ जुन हामीले तातो पानी खाए पनि नखाए पनि त्यतिकै ठिक हुन्छ र यो भाइरसको ज्वरो चाहिँ तपाईको 1 हप्तासम्म चाहिँ यसले 102 देखि 104 डिग्रीमा फैलिन्छ।
जब फोक्सोमा संक्रमण हुन्छ जसलाई हामीले श्वास प्रश्वासको समस्या भनेर भनेका छौं, त्यो चाहिँ 1 हप्तादेखि 2 हप्ता आउने बेलासम्ममा फोक्सोमा संक्रमण भइसकेपछि तपाईहरु सबैले फिल गर्ने कुरा के हो भने 2 खालको फिलिङ हुन्छ। एउटा डिसिप्निया भन्छौं। डिसिप्निया भनेको चाहिँ तपाईलाई मैले गरेर देखाउँछु। यस्तो खालको चाहिँ सास फेर्न चाहिँ गाह्रो भयो, त्यसलाई विजिङ पनि भन्छ मेडिकल भाषामा। यो विजिङको चाहिँ सिम्पटम फ्रिक्वेन्ट आयो र तपाईको लेफ्ट मुटु भन्दा मुनि या फोक्सो भन्दा मुनि चाहिँ तपाईलाई दुख्यो, फ्रिक्वेन्ट चाहिँ मन्द दुख्या छ भने यो चाहिँ तपाईको दोस्रो महत्वपूर्ण कोरोना भाइरसको सिम्पटम हो। श्वास प्रश्वासमा समस्या विथ सास फेर्न गाह्रो, जसलाई मेडिकल टर्ममा चाहिँ डिसिप्निया भनेर भनेका छौं। यो दोस्रो मेन। तेस्रो चाहिँ खोकीको प्रकृति चाहिँ रुगा खोकीको भाइरस र यो कमनको तपाईको कोरोना भाइरसको खोकीमा एकदमै फरक छ। तपाईको बच्चाहरू त कति विवाहित हुनुहुन्छ कति अविवाहित हुनुहुन्छ, तपाईले 5 वर्ष भन्दा मुनिको बच्चालाई हुफिङ कफ जुन लहरे खोकी भन्छौं, लहरे खोकी लाग्दाखेरिमा या त दमको बिरामी आजमाको बिरामीले तपाईले कसरी खोक्छ भन्दा खोकै गर्छ 5 मिनेटसम्म, त्यसपछि फेरि रोकिन्छ, फेरि खोक्न सुरु गरे जस्तै तपाईको एकदमै आजमासँग तपाईको एलर्जिक आजमा भन्छ, यो चिसोमा पाइने एलर्जिक आजमासँग चाहिँ सिमिलर सिम्पटम हुन्छ र खोकी चाहिँ दिउँसो लाग्दैन, दिउँसो कम लाग्छ, बेलुका 10 बजे बिहान 5 बजेसम्म 1-1 घण्टा बिराएर या 2-2 घण्टाको फ्राकमा चाहिँ खोकी, त्यो बिरामीलाई चाहिँ खोकी लाग्छ र सुक्खा खोकी, स्पुडम सहितको खोकी होइन, सुक्खा खोकी हो। त्यसकारण 3टा मात्रै, ज्वरो त घट्दैन 102 भन्दा माथि जान्छ, दोस्रो सास फेर्न गाह्रो हुन्छ र तपाईको चेस्ट पेन मैले अघि देखाएँ, र तेस्रो चाहिँ सुक्खा खोकी बेलुका बढी मात्रामा लाग्छ र दिउँसो कति लाग्छ र तपाईलाई ख्याक भइरहेको सुक्खा खोकी आइरहेको हुन्छ। यो 3टा बाहेक चाहिँ 5% केसमा रिसर्च, मैले तपाईलाई रिसर्च अनुसन्धानको कुरा भन्दैछु, 5% केसमा कसैलाई टाउको दुख्ने भएको छ, 15% केसलाई कसैलाई डायरिया हुने, तपाईको एब्डोमेन दुख्ने भएको छ, तपाईको 25% केसलाई खाना खाए बेलामा श्रीमान श्रीमतीसँग बस्दा या बच्चाहरूसँग बस्दाखेरिमा ट्रान्समिसन भएको छ। खाना सँगै खाएको मान्छे हस्बेन्ड संक्रमित भयो, खाना खाएको बेलामा श्रीमतीसँगै सुत्या बेलामा या बसे बेलामा इन्फेक्सन भएको छ भने बाँकी तपाईको 80% देखि 90% केसहरू चाहिँ तपाईको चाहिँ डाइरेक्ट एक्सपोजर भएर। अब यसको तपाईको वुहानसँग रिलेटेड मैले जो भाइरसको थोरै ओरिजिनको बारेमा भने, अब तेस्रो चाहिँ तपाईको रोकथामको उपायमा तपाईले के कुरा ध्यान दिने हो भने सतर्कता र सजगता हामीले अपनाउने कुरा आफ्नो ठाउँमा छ। तपाईहरुले मास्क प्रयोग गर्न सक्नुहुन्न भने पनि 2टा कुरामा चाहिँ अनुरोध गर्न चाहन्छु। पहिलो कुरा, कृपया तपाईहरुले थर्मोमिटर घरमा किनिदिनुहोस्, 100-150 रुपियाँ पर्छ, थर्मोमिटर किन्नुहोस्। चाइनामा चाहिँ WeChat जस्तै, हाम्रो फेसबुक या भाइबर जस्तै एउटा टेम्परेचर रेकर्ड गर्ने एप्स निर्माण गरेका थियो चाइनाको हरेक कम्युनिटीमा, र हरेक मान्छे तपाईँ म लगायत सबै बिरामीदेखि डाक्टरदेखि हरेकले बिहान तपाईको 8:30 बजे र बेलुका चाहिँ तपाईको 9:30 बजे चाहिँ हाम्रो टेम्परेचर रेकर्ड गरेर त्यो एप्स मार्फत पठाउनु पर्थ्यो, र त्यो एप्स चाहिँ हेर्ने मोनिटर गर्ने बढी चाहिँ चाइनाको पीएलए, जुन पिपल्स लिबरेसन आर्मी भनेर भन्छ, पीएलए थियो, र त्यसको अलावा डाक्टर नर्सहरूले हेर्थे र कुनै पनि मान्छेको 98-38, तपाईँ हामीले यहाँ फरेनहाइटमा नाच्छौं, त्यहाँ डिग्रीमा नाच्छन्, 38 डिग्री भन्दा माथि छ भने इमिडिएटली तपाईको एम्बुलेन्स कम्युनिटीमा तपाईको स्ट्यान्ड बाई छ, नर्स र मेडिकल स्टाफहरू कम्युनिटीमा स्ट्यान्ड बाई छ, र उनीहरूलाई फिभर आएको 38 डिग्री भन्दा माथि कर्दा बित्तिकै तपाईको एम्बुलेन्स ल्याएर इमिडिएटली आइसोलेसन वार्डमा लगेर राखेको अवस्था छ भने पहिलो हामीले चाहिँ सतर्कता गर्नुपर्ने तपाईँ हामी आफैले भनेको थर्मोमिटर किन्ने र त्यो एप चाहिँ नेपाल सरकारले चाहिँ बनाइदियो भने हामी सबैले रेकर्ड गर्न सक्छौं। फर्स्ट। दोस्रो चाहिँ हामी नेपालमा पूजा पाठ गर्छौं, मन्दिर छन्, मस्जिद छन्, हामी मेट्रो चढ्दैनौं, धेरै तपाईको चाइनाको जस्तो तपाईको एकैचोटी 1500-2000 चाहिँ मान्छे लिएर बोक्ने हामीसँग मेट्रोको क्यापासिटी छैन। मस्जिद र टेम्पललाई सकिन्छ लकडाउन गरौं, सकिन्न भने पनि प्रयोग गरेको पन्जा तपाईको मोचा चाहिँ तपाईको ती फाल्ने व्यवस्था गरौं। संक्रमण नभएको मान्छेले पनि खुट्टामा चाहिँ संक्रमण लिएर, सम्भावित संक्रमण लिएर घरमा आउन सक्छ र उसले अरू परिवारलाई सार्न सक्छ। हाम्रोमा मलहरू कम छ, तपाईको काठमाडौँमा मल सेन्टरहरू छन्, तपाईँ सुपरमार्केटहरू छन्, हामी पसलमा जान्छौं भने को मान्छे संक्रमित हो को मान्छे संक्रमित होइन भनेर हामी छुट्याउन नसक्ने भएको कारणले फिभर क्लिनिक र कमन कोल्ड क्लिनिक भनेर सेपरेट छुट्याइयोस्। जुन चाइनामा रुगाखोकीको क्लिनिक छुट्टै सञ्चालित छ टिल टुडे टेम्पोररी भने ज्वरोको लागि मात्रै रेकर्ड गर्ने क्लिनिक छुट्टै छ। त्यो चाहिँ हामीले जंक्सनमा एयरपोर्टमा मात्रै भएर हुँदैन, एयरपोर्टमा भएर तपाईको बाहिर आउने एयरपोर्टमा आउने मान्छेको मात्रै रेकर्ड भयो। तपाईँ यहाँ बस पार्क छ, पुरानो बस पार्क, नयाँ बस पार्क छ, तपाईँ बानेश्वरमा जानुहुन्छ, तपाईँ मलमा जानुहुन्छ, तपाईँ मन्दिरमा जानुहुन्छ भने हरेक ठाउँमा जाँदाखेरिमा खोइ त हामीसँग टेम्परेचर रेकर्ड गर्ने या फिभर क्लिनिक सञ्चालनमा छ त हामीसँग छैन। सेकेन्डरी प्रिभेन्सन भनेर भन्छ। सेकेन्डरी प्रिभेन्सन भनेको मास स्क्रिनिङ हो। मास स्क्रिनिङ कतिखेर गरिन्छ भन्दा जब तपाईको लार्ज नम्बर अफ पपुलेसन सिटी भित्र छिरिसक्यो तर असिम्टोमेटिक लिएर आछ, उसलाई सिम्टम केही पनि छैन,
ऊ खुलामखुला कुन होटलमा गएर खाछ, कुन होटलमा बस्याछ, को मान्छेसँग भेट्यो, कहिले नेपालबाट बाहिर फर्क्यो, त्यो संक्रमित हो कि होइन भनेर हामीले डाटा लिएछौँ त अहिलेसम्म डेटा? स्वास्थ्य मन्त्रालयले त्यो ध्यान दिएको छ त? भने यो किन इम्पोर्टेन्ट छ भन्दा चिनिया नागरिक मात्रै नेपालमा आएर काम गरेका छैन, चीनको मान्छे मात्रै यहाँ आएर टुरिस्ट भिसामा आएको छैन। त्यसकारण यो 80 देखि 90 हजार मान्छेको स्वास्थ्य मन्त्रालयले इमिडिएटली असिम्टोमेटिक सिम्प्टोमेटिक कुन होटलमा बस्छ, कुन ठाउँमा तपाईँ कहिले घर फर्क्यो, यहाँ के काम गर्न आएको र कति समयको लागि बस्छ भनेर ड्युरेसन सहितको स्वास्थ्य मन्त्रालयले इमर्जेन्सी टास्क फोर्स गठन गरेर यो 2 महिनामा नेपालमा प्रवेश गरेका मान्छे र नेपालभन्दा बाहिर गएका मान्छेको स्क्रिनिङ गर्नुपर्छ र ती मान्छेसँग क्लोज कन्ट्याक्टमा को छन्, क्लोज कन्ट्याक्टमा त विदेशी आएपछि त नेपाली पनि भयो होला, उसको साथीभाइ होला भने ती क्लोज कन्ट्याक्ट भएको मान्छेको मोनिटर गर्नुपर्ने गम्भीर आवश्यकता छ। इमर्जेन्सी रेस्क्यू टास्क गठन गरेर हामी क्वारेन्टाइनमा तपाईँको 175 जना आथ्यौं भने हामी जस्तो मान्छेहरू अरू पनि थिए होला, अरू पनि यहाँ सिकेका मान्छेहरू छन् भने चाइनाको अनुभव लिएर आएको मान्छेहरूलाई मन्त्रालयले तपाईँको पार्टिसिपेट गराएर काम गर्न सक्यो भने अझ तपाईँको बढी इफेक्टिभ होला भन्ने अनुरोध गर्न चाहन्छु। यो दोस्रो। तेस्रो चाहिँ तपाईँको मास्कको कुरा र ह्यान्ड सेनिटाइजरको हातको कुरामा मैले नर्मल के भने मास्क लगाउँदाखेरिमा कृपया मास्कको रूपमा मात्रै नलगाइदिनुहोस्। यो मास्क हो, यसरी लगाएको मास्कलाई मान्ने हुँदैन। बुझ्नुभयो? मास्क लगाउने तरिका भनेको यहाँ तपाईँले नाकको डाँडी आँखाभन्दा मुनि एकदमै मजाले चेप्नुहोस्। यदि एयर तपाईँको छिर्या छैन नाकभित्र मुखमा भने तपाईँले प्रयोग गरेको मास्कको काम भयो। होइन तपाईँले अब यसरी लगाउनु भएको छ, यसरी लगाउनु भएको छ, यो लगाउनु भएको छ भने यो मास्कको केही पनि अर्थ छैन। र मास्क प्रयोग गर्ने मास्क घरबाट लगाएर बाहिर निस्केपछि घरमा पुग्ने बेलासम्म तपाईँको यो हातमा भाइरस, मैले यहाँ छोएँ, माइकमा छोएँ, तपाईँसँग हात मिलाउँछु भने कुनै पनि समयमा कुनै पनि मान्छे संक्रमित हुन सक्छ। त्यसकारण मास्कलाई यो अगाडिको भागमा छुन चाहिँ नछुनुहोस्, यो अगाडिको भागमा छुन चाहिँ बन्द गर्नुहोस् र छुनुभयो भने मास्क लगाउनुको कुनै अर्थ छैन। अब जहाँसम्म N95 मास्क जसलाई हामीले प्रोटेक्टिभ मास्क भनेर मेडिकल स्टाफ र डाक्टरहरूले लगाएको मास्क छ, त्यो विषयमा मैले थोरै मोटामोटी के भनिदिएँ भने लार्जर नम्बर अफ इन्फेक्टेड केसमा जाँदाखेरिमा तपाईँको चाहिँ डाइरेक्ट संक्रमण हुन्छ भनेर हावा चाहिँ छिर्दैन। त्यो N95 लगाएको हेर्नुभयो होला, कम्प्लिटली गोलो र राउन्ड, काहीँबाट पनि एयर तपाईँको प्रुफ हुन्छ र त्यसको 3वटा लेयर हुन्छ। यो तपाईँको यो मास्कमा 2टा लेयर मुस्किलले छ भने त्यसमा 3 देखि 5वटा लेयर भएको कारणले कोही मान्छेले खोकिहाल्यो भने पनि, थुकिहाल्यो भने पनि, तपाईँको उछिट्यो भने पनि त्यो मास्कबाट भित्र नसर्ने र हावा पनि नजाने भएको कारणले मेडिकल प्रोफेसनलहरू जो रिस्क तपाईँको एपिडेमिक एरियामा उनीहरू गएको छन् त्यस्तो केसको लागि चाहिँ N95 मास्क प्रयोग गर्न भनेर भनिएको र मास्क चाहिँ लगाउँदाखेरिमा राम्रोसँग लगाइदिनु पर्यो। चौथो कुरा चाहिँ हात धुँदाखेरिमा कृपया हात धुँदाखेरिमा हामीले हात त धुन्छौँ, तर हात चाहिँ कसरी धुन्छ भन्दा यसरी धुन्छौँ। अब नेपाल सरकारले पनि भनेको छ हात कसरी धुने भन्दा हात धुने चाहिँ 8वटा तरिका हुन्छ। मैले 8वटा तरिका चाहिँ मैले सामान्य भनिदिएँ। हात धुँदाखेरिमा मिनिमम 1 मिनट साबुन पानीले डिटोलले धुनुपर्छ भन्ने छैन। सामान्य साबुन पानीदेखि कुनै पनि हात धुँदाखेरिमा यो 8 प्रकारको हात धुनुहोस्, न कि तपाईँको हात चाहिँ इन्फेक्टेड छैन। त्यसपछि तपाईँहरू सेनिटाइजर लगाउनुहोस् नलगाउनुहोस् मतलब छैन। र हात धुँदाखेरिमा 4वटा कुरा नबिर्सिनुहोस्। टोयलेट गएर आइसकेपछि कम्पलसरी नबिर्सिनुहोस्। खाना खाइसकेपछि जहिले पनि हात धुन नबिर्सिनुहोस्। घरबाट बाहिर गएर घरमा जाँदाखेरिमा चापीदेखि सबै मान्छे एक्सपोजर हुनुहुन्छ, हात चाहिँ तपाईँको घरमा पुगेपछि धुन नबिर्सिनुहोस्। र सुत्नुभन्दा अगाडि सुत्दै हुनुहुन्छ, सुत्दाखेरिमा चाहिँ एकचोटि मजाले 1 मिनट लगाएर हात धुनुहोस् र हात धुन लोभ नगर्नुहोस्। लोभ गर्नुहोस् भने 1 मिनट चाहिँ तपाईँले मरिँदैन, 1 मिनट चाहिँ मजाले टाइम दिनुहोस्। त्यो म चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। यो ह्यान्डको केसमा चाहिँ एउटा भिडभाडमा सकभर 10-20 जना 20-40 जना भएको ठाउँमा चाहिँ प्लिज कृपया म हात जोडेर भन्छु तपाईँहरू नगइदिनुहोस्। भिडभाडमा बसमा चढ्दाखेरिमा मास्क लगाउन नबिर्सिनुहोस्, मास्क कम्पलसरी लगाउनुहोस्। र एयरपोर्टमा, बस पार्कमा, मन्दिरमा कहीँ जानु छ भनेपछि होसियारी भएर तपाईँले आफूलाई पहिलो आइसोलेसन बुझ्नुहोस्। म संक्रमित होइन, तर चाहिँ म आइसोलेटेड हुनुपर्छ भनेर कुनै पनि मान्छेसँग बोल्दा कुरा गर्दा चाहिँ ध्यान दिनुहोस्। र त्यो व्यक्तिसँग बोल्नै पर्यो, कुरा गर्नै पर्यो भने पनि 2 मिटर डिस्टेन्समा चाहिँ बोलिदिनुहोस्। अनुभवपछि कार्यक्रममा राष्ट्रिय युवा परिषदका प्रशासकीय प्रमुख डाक्टर बाबुराम ढुङ्गानाले आम युवाहरूलाई दिनुभएको सन्देश। नेपाल सरकारले गठन गरेको कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समिति र युवा तथा खेलकुद मन्त्रालयको निर्देशन बमोजिम राष्ट्रिय युवा परिषदले पनि रोगको संक्रमणबाट बच्नको निम्ति विभिन्न गतिविधिहरू गर्न लागेको बेहोरा यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु।
म राष्ट्रिय युवा परिषदको प्रशासकीय प्रमुखको हैसियतले हाल विश्वव्यापी महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस कोभिड-19 को असरबाट बच्ने उपायका सम्बन्धमा राष्ट्रिय युवा परिषदको अपील गर्न गइरहेको छु। हामीले कोरोना भाइरस विस्तारको क्रममा संसारमा चाहिँ जुन समस्या उत्पन्न भएको छ त्यसबाट नेपाल पनि अछुतो रहन सकेन। त्यसैले यस परिषदबाट चलिरहेका कार्यक्रमहरूलाई केही समयका लागि स्थगित गरेका बेहोरा यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु र यसको मतलब हामी यो सन्देश गर्न गइरहेका छैनौं कि हाम्रा युवाहरूलाई निष्क्रिय बस्नु र सामाजिक गतिविधिमा सहभागी नबन्नु भनेर हामीले भन्न गइरहेका छैनौं। नेपाल सरकारले नगर्नु भनेका कामहरूलाई नगर्दै पालन गर्दै र अरूबाट पनि पालन गराउनको निम्ति आफ्नो तर्फबाट सचेत गर्न सतर्क गर्नको लागि चाहिँ अनुरोध गर्ने क्रममा युवाको भूमिका झन् धेरै ठूलो हुन सक्दछ। त्यसो भएको हुनाले सुरक्षित रहेर अरूलाई सुरक्षित गराउँदै विभिन्न तरिकाहरू अपनाएर बच्नका लागि चाहिँ नि आफू खट्ने अनुरोध हामीले यो गर्न चाह्यौं र यो क्रममा म राष्ट्रिय युवा परिषद अन्तर्गत गठन भएका विभिन्न सञ्जालहरूलाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरी जिल्ला युवा समितिका अध्यक्षहरूलाई म अनुरोध गर्न चाहन्छु। वडा तहमा गठन भएका वडा क्लब सबै सहितलाई म यो अनुरोध गर्न चाहन्छु कि आफ्नो तर्फबाट युवाहरूले चाहिँ नि समाजमा जागरण लिएर आउने काममा चाहिँ नि खट्नुहोस् भनेर भन्न चाहन्छु। त्यस्तै गरी बालबालिकाहरू विद्यार्थीहरू विद्यालय बन्द भएको कारणले गर्दाखेरि घरमा बसेका छन्। उनीहरूलाई चाहिँ नि शैक्षिक कार्यक्रमहरू दिनको निम्ति ठूलो भिडभाडमा जम्मा नहुनको निम्ति अरूको घरमा पाहुना बन्न नजाने र आफूका पाहुना धेरै जम्मा नगर्ने सन्देश समेत सूचना गर्नको लागि म अनुरोध गर्न चाहन्छु। ज्येष्ठ नागरिकहरूलाई चाहिँ नि बचाउने काममा युवाहरूले धेरै ठूलो रोल खेल्न सक्दछन्। आफू जोगिएर अरूलाई जोगाउने काममा ठूल्ठूला संकटको बेलामा पनि युवाहरूले सहयोग गर्दै आएका हुन्। नेपाली युवाहरू परिचालित भइआएका हुन्। यसपालि पनि अन्तर्राष्ट्रिय संकटमा युवाहरूलाई चाहिँ नि खटिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र यसमा युवा भन्नाले प्राविधिक ज्ञान भएका युवा, प्राविधिक सिप नभएका युवा दुवै थरी युवाहरू पर्नुहुन्छ र प्राविधिक सिप भएका युवाहरूले आफ्नो व्यावसायिक धर्मलाई हृदयंगम गरी आफ्नो तर्फबाट गर्न सक्ने कामहरूमा खट्नै पर्ने हुन्छ। युवा नखटेदेखि देशमा कसले बचाइदिने, कसले जोगाइदिने, रोबोटले बचाइदिने होइन। प्रकृतिबाट आफै बस्ने मात्र कुरा पनि छैन, जोगिने कुराहरू छ, सन्देशै लैजाने कुराहरू। संक्रमण भइसकेको अवस्थामा संक्रमित व्यक्तिलाई चाहिँ नि सुरक्षित ठाउँमा पुर्याउने र राख्ने जोगाउने विषयमा पनि खट्नुपर्ने स्थिति छ। त्यसका लागि यो उपकरणहरूको प्रयोग गर्नेदेखि लिएर प्राविधिक सेवा, स्वास्थ्य सेवा उपलब्ध गराउने, स्वास्थ्य कर्मी सम्पर्कसम्म पुर्याउने काममा पनि सहभागी हुनुपर्ने अवस्था छ। त्यसैले युवाहरूलाई आफ्नो ठाउँबाट सक्रियता साथ जुट्नको लागि म हार्दिक अनुरोध गर्दछु। अब कार्यक्रममा राष्ट्रिय युवा परिषदका सूचना अधिकारी ध्रुवराज पौडेलले आम युवाहरूलाई दिनुभएको सन्देश। वास्तवमा अहिले नेपालमा एउटा महामारीको रूपमा फैलन लाग्दै गरेको चाहिँ कोरोना भाइरस, जसलाई कोभिड-19 पनि भनिन्छ, यसको संक्रमणबाट बच्नको लागि समस्त नेपाली युवाको अत्यन्तै महत्वपूर्ण भूमिका रहेको छ। त्यसकारण चाहिँ यो बालबालिका अथवा वृद्धवृद्धालाई बचाउन र आफू पनि बच्न र समुदायमा सही सूचना प्रवाह गर्नको लागि हाम्रा समस्त नेपाली युवाको अत्यन्तै महत्वपूर्ण भूमिका हुन्छ। यसै अन्तर्गत हामीले एउटा एक किसिमको यो कोरोना भाइरसबाट चाहिँ बच्नको लागि र बचाउनको लागि एउटा हामीले अपील पनि सार्वजनिक गरेका छौं। त्यो अपीललाई आफूले अध्ययन गर्ने, मनन गर्ने, विश्लेषण गर्ने र त्यसलाई चाहिँ गाउँ गाउँसम्म पुर्याउन र त्यो चाहिँ सही सूचना प्रवाह गर्नको लागि हाम्रा राष्ट्रिय युवा परिषदका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, राष्ट्रिय युवा परिषद अन्तर्गत चाहिँ गठन भएका विभिन्न किसिमका युवा क्लब सञ्जालका अध्यक्ष एवं सदस्यहरू, उहाँहरूको चाहिँ अत्यन्तै महत्वपूर्ण भूमिका रहन्छ। वास्तवमा यो संक्रमित चाहिँ हुन लागिरहेको अथवा सम्भावित जोखिमबाट बच्नको लागि हामी आत्तिनी, डराउने अथवा हताश मनस्थितिमा हामी बस्ने होइन। वास्तवमा त्योबाट चाहिँ सतर्क हुनु, सजग हुनु चाहिँ जरुरी छ र एकदमै मलाई त सकिसक्यो के अरे, खाइसक्यो के अरे, म त खतम भइसके भन्ने हिसाबले त्यस्तो किसिमको चाहिँ मनोबल गिराएर कहिले पनि समस्याको समाधान गर्न सकिँदैन। हामी एउटा चाहिँ अठोटका साथ, दृढताका साथ र सतर्क र सजग भएर आफू पनि चाहिँ बच्ने, अरूलाई बचाउने चाहिँ दायित्वमा हामी अगाडि बढ्नुपर्छ भन्ने हामीले ठानेका छौं र त्यसै सन्दर्भमा राष्ट्रिय युवा परिषदले सञ्चालन गरेका ठूला सभा, सम्मेलन, समारोहहरू, गोष्ठीहरू पनि हामीले तत्काललाई स्थगित गरेका छौं। जस्तै यो उद्यमशीलता र वित्तीय साक्षरता सम्बन्धी 7 दिनको चाहिँ हाम्रो तालिम छ, त्यो तालिम तत्काललाई हामीले अर्को सूचना नभएसम्मको लागि स्थगित गरेका छौं। हाम्रो स्थानीय तह, प्रदेश तह र संघीय तहमा सञ्चालन हुन गइरहेको हाम्रो नमुना युवा संसदका विभिन्न अभ्यासहरूलाई पनि हामीले तत्कालको लागि रोकेका छौं, ताकि त्यो चाहिँ संक्रमित रोग चाहिँ यो हाम्रो त्यो कोरोना भाइरसबाट चाहिँ सबै युवाहरूलाई र सम्पूर्ण जनमानसलाई बचाउन सकियोस् भन्ने हिसाबले त्यो हामीले स्थगित गरेका हौं। त्यति मात्रै होइन, हामीले वास्तवमा चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र सम्बद्ध निकायहरूबाट चाहिँ जारी भएका स्वास्थ्य सन्देशहरूलाई अनुसरण गर्नु जरुरी छ, त्यसलाई पालन गर्नु जरुरी छ। जस्तै नियमित रूपमा हात धुने अथवा हाच्छिउँ गर्दा छोपेर मात्रै गर्ने,
मास्क लगाउने लगायत ठूलो भीड़भाड़मा नहिँड्ने लगायतका विभिन्न किसिमका हेल्थ टिप्सहरू उहाँले दिइरहनु भएको छ। त्यसलाई अनुसरण गर्नु जरुरी छ। वास्तवमा राज्यले यो हाम्रो चाहिँ जनताको चाहिँ स्वास्थ्यलाई एकदम अत्यन्तै स्वास्थ्यप्रति अलिक अत्यन्तै गम्भीर भएर संवेदनशील भएर जुन किसिमको चाहिँ सन्देश जारी गरेको छ त्यसलाई अनुसरण गर्नु र त्यसमा उल्लेख भएका विषयवस्तुहरूलाई सम्पूर्ण जनमानसमा फैलाउनु समस्त नेपाली युवाहरूको दायित्व हो। यसको लागि यो अहम चाहिँ र गुरुतर दायित्व चाहिँ पूरा गर्नको लागि म सम्पूर्ण नेपाली युवाहरूलाई हार्दिक अनुरोध गर्दछु। कार्यक्रमको लागि समय उपलब्ध गराइदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। तपाईँ युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रम सुन्दै हुनुहुन्छ। अब कार्यक्रममा राष्ट्रिय युवा परिषदको अपील। युवा शक्ति आवश्यकता अनुसार देशमा आइपर्ने जुनसुकै समस्यासँग मुकाबिला गर्ने ताकत हो। देशमा आइपरेको विपदमा युवालाई स्वयंसेवकका रूपमा परिचालन गरेर विपदलाई सहज रूपमा व्यवस्थापन गर्न सकिन्छ। गत डिसेम्बरबाट चीनमा देखा परी संक्रमित हुँदै महामारीका रूपमा विश्वभर फैलिएको कोरोना भाइरस कोविड-19 को संक्रमणको रोकथाम, नियन्त्रण तथा नेपालमा यसको प्रभाव फैलन नदिन तथा संक्रमित व्यक्तिहरूको निगरानी र उपचारको समेत व्यवस्था मिलाउने कार्यमा युवाले महत्वपूर्ण भूमिका निर्वाह गर्ने बेला आएको छ। विश्वभर महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस कोविड-19 को संक्रमण रोकथाम र नियन्त्रणका लागि आआफ्नो तर्फबाट गर्नुपर्ने कार्यका सम्बन्धमा नेपाल सरकारले विभिन्न निर्णयहरू गरी सार्वजनिक गरिसकेको छ। सरकारले गरेको निर्णय कार्यान्वयनमा सम्पूर्ण सर्वसाधारण लगायत सबैले सहयोग गर्नु अपरिहार्य छ। यस रोगको प्रकोप नियन्त्रण गर्ने नाममा गलत सन्देश प्रवाह गरी जनमानसमा अफवाह फैलाउन नहुने तथ्यलाई मनन गरी आधिकारिक सूचना तथा सन्देशहरू मात्र विभिन्न संचार माध्यम, सामाजिक सञ्जाल तथा सामूहिक र व्यक्तिगत रूपमा प्रवाह गर्नु अपरिहार्य छ। गलत सन्देशका कारण व्यक्तिको मनोबल कमजोर हुन गई सोको असरले अन्य सामान्य रोगलाई पनि कोरोना भाइरस नै होला भन्ने सम्झी स्थिति थप भयावह हुन सक्छ। त्यसैले यस सन्दर्भमा सबै पक्षले आआफ्नो क्षेत्रबाट बढ़ी सचेतना अपनाउन जरूरी छ। साथै आफू सुरक्षित हुँदै आम समुदायको सुरक्षाका लागि पनि सहयोग गर्नुपर्दछ। यस्तो संकटपूर्ण परिस्थितिमा नेपाली युवाहरू स्वयंसेवकको रूपमा परिचालित भई यो भाइरसको संक्रमण हुनबाट जोगिन र जोगाउन अहोरात्र खटिनुपर्ने बेला भएको र यसका लागि ढिलो नगरी खट्न सम्पूर्ण युवा शक्तिलाई राष्ट्रिय युवा परिषद हार्दिक अपील गर्दछ। यस रोगका विरूद्ध सचेतना फैलाउने अभियानमा युवा परिचालन गर्ने सन्दर्भमा जिल्ला युवा समितिका अध्यक्षहरू, राष्ट्रिय युवा परिषद अन्तर्गत गठन भएका सम्पूर्ण युवा सञ्जालका अध्यक्ष लगायत सदस्यहरूबाट आआफ्ना तर्फबाट रचनात्मक ढंगले युवाहरूबीच संयोजन तथा सूचना सम्प्रेषण गरी समाजमा कोरोना भाइरसको संक्रमणबाट बच्ने उपायको सन्देश प्रवाह गर्न अनुरोध गरिन्छ। यसका लागि युवाले स्वास्थ्य मन्त्रालय लगायत विभिन्न निकायबाट तयार गरेका आधिकारिक प्रचार सामग्री तथा सूचना र सन्देशमूलक सामग्रीको मात्र प्रयोग गर्न पनि अनुरोध छ। युवाले स्थानीय तह तथा ओडाहरूमा गठित रोग नियन्त्रण समन्वय समितिसँग आवश्यक समन्वय र परामर्श गरी कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि जनचेतना अभिवृद्धि तथा न्यूनीकरण गर्ने अभियानमा आवश्यक सहयोग गर्न सबै युवाहरूलाई राष्ट्रिय युवा परिषद हार्दिक अनुरोध गर्दछ। जय युवा। नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय युवा परिषद, सानोठिमी, भक्तपुर। तपाईँ युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रम सुन्दै हुनुहुन्छ। अब कार्यक्रममा रेडियो सन्देश सुनौ। संक्रमितले हाच्छ्यौं गर्दा कोरोना भाइरसका कीटाणु छालामा टाँसिएर बसेका हुन्छन्। तिनै कीटाणु हाम्रो हातको माध्यमबाट नाक र मुख हुँदै फोक्सोमा पुग्छन्। त्यसकारण बाहिरबाट घरभित्र पस्दा साबुन पानीले हात धुनुपर्छ भनिएको हो। याद राख्नुहोस्, यो भाइरस सरेको 15 दिनपछि मात्र कोरोनाको लक्षण देखा पर्ने हुँदा आफूलाई शंका लागेमा तुरन्त नजिकको अस्पताल वा स्वास्थ्य चौकीमा गई स्वास्थ्य परीक्षण गराउनुहोस्। युवा साथीहरू, आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? तपाईका केही जिज्ञासा वा प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना yuvasanchar@gmail.com मा पठाउन सक्नुहुनेछ, जसलाई हामी आउँदा कार्यक्रमहरूमा समेट्दै जानेछौं। आजलाई कार्यक्रमबाट बिदा माग्ने बेला हुने लाग्यो। कार्यक्रमको अन्त्यमा यहाँहरू सम्पूर्णलाई एउटा गीत छाड्दै कार्यक्रमका सम्पूर्ण साथीहरू सरोज सुवेदी, निशा मोक्तान र म दीपक घिमिरेलाई पनि बिदा दिनुहोस्। नमस्कार। विश्वभरि आइसक्यो दशा भनी कोरोना भाइरस भनिदेऊ डाक्टर साहेब के होला के होला कोरोना भाइरसबाट बच्ने उपाय के होला
कोरिया भन्दा झन् नेपाल अझै जोखिम छ उच्चतम भन्दैछु दुनियाँमा सबलाई सुनाए कोरोना भाइरसबाट बस्ने उपाय सबलाई सुनाए कोरोना भाइरसबाट बस्ने उपाय कोरोना भाइरसबाट बस्ने उपाय जान्न पाए थाहा हुन्थ्यो परेमा के हुन्छ कोरोना सारेमा भनिदेऊ डाक्टर साहेब के होला कोरोना भाइरसबाट बस्ने उपाय के होला कोरोना भाइरसबाट बस्ने उपाय कोरोना भाइरसबाट बस्ने उपाय हे रुगा खोकी लगातार ज्वरो गाह्रो हुन्छ सास फेर्न अप्ठ्यारो भन्दैछु दुनियाँमा सबलाई सुनाए कोरोना भाइरसबाट बस्ने उपाय सबलाई सुनाए कोरोना भाइरसबाट बस्ने उपाय कोरोना भाइरसबाट बस्ने उपाय लाएपछि ज्यान लिने जात के गरेर बच्ने हो यो बाटा भनिदेऊ डाक्टर साहेब के होला कोरोना भाइरसबाट बस्ने उपाय के होला कोरोना भाइरसबाट बस्ने उपाय कोरोना भाइरसबाट बस्ने उपाय हे भर्सक भिडमा नबस्नु बढी सेनिटाइजर मास्क लाउन जरुरी भन्दैछु दुनियाँमा सबलाई सुनाए कोरोना भाइरसबाट बस्ने उपाय सबलाई सुनाए